सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्रमा सुरु गरौँ विमान दुर्घटना सम्बन्धी प्रसङ्गबाट। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भएको छ। काठमाडौँबाट बिहान 10:33 बजे पोखराका लागि उडेको यति एयरलाइन्सको ATR 72 विमान दुर्घटना भएको हो। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार विमानमा 2 पाइलट, 2 जना एयर होस्टेज र 68 जना यात्रु सवार थिए। उहाँका अनुसार अवतरण गर्ने क्रममा पुरानो र नयाँ विमानस्थलको बीचमा AANC ATR 72 विमान सेती नदी किनारमा दुर्घटना भएको हो। पोखराको सेती नदी खोजमा आइतबार बिहान भएको विमान दुर्घटनामा पनि मृत्यु भएका मध्ये 68 शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याइएको छ। दिउँसो 4:15 एक बच्चासहित 68 जनाको शव अस्पतालमा ल्याइएको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक प्राध्यापक डाक्टर भरत बहादुर खत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार मृतकको पहिचान गर्ने प्रक्रिया सुरु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले 68 शव दुर्घटना स्थलबाट निकालिएको विज्ञप्ति मार्फत जनाएको छ। केन्द्रका अनुसार खोजी जारी रहेको छ। शवहरू पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएसँगै दिवाङ्गत यात्रुका परिवारजनले प्रतिष्ठान परिसर भरिएको छ। अस्पताल परिसरमा दिवाङ्गत यात्रुका परिवारजन शोकाकुल अवस्थामा छन्। शवहरू धेरै जसो को पहिचान गर्न नसकिने अवस्थामा रहेको जनाइएको छ। हालसम्म विमानमा चालक दलसहित 72 जना सवार थिए। मन्त्री परिषदको आकस्मिक रूपमा बसेको बैठकले पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भएको बारेमा छानबिन गर्न 5 सदस्यीय समिति गठन गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार दिउँसो बसेको मन्त्री परिषदको बैठकले विमान दुर्घटनाको बारेमा छानबिन गर्नका लागि समिति गठन गरेको हो। आयोगको संयोजकमा पूर्व सचिव नागेन्द्र घिमिरे रहनुभएको सरकारका प्रवक्ता एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। आयोगका सदस्यमा हवाई विज्ञद्वय दीपक प्रसाद वास्तोला अवकाश प्राप्त उप्रथी र सुनिल थापा अवकाश प्राप्त क्याप्टन तथा हवाई मरम्मत इन्जिनियर एकराज जंग थापा हुनुहुन्छ। आयोगको सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर रामिछाने हुनुहुन्छ। आयोगलाई 45 दिनको समयावधि तोकिएको छ। आयोगले दुर्घटनाको कारण पहिचान गर्नुको साथै आगामी दिनमा यस्तो दुर्घटना हुन नदिनका लागि गर्नुपर्ने कार्यका लागि सुझावसहित प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको छ। ANC फ्लाइट नम्बर 691 ATR 72 जहाज काठमाडौँबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि 10:32 बजे उडेको थियो। त्यो जहाज करिब 11 बजेको आसपासमा पोखरा विमानस्थलबाट करिब 2 किलोमिटरको नजिकमा सेती नदीको खोजमा दुर्घटनाग्रस्त हुन पुगेको छ। यस दुर्घटनामा चालक दलका 4 जना, क्याप्टन कमल केसी सहित चालक दलका 4 जना र स्वदेशी र विदेशी यात्रुहरू गरिकन 68 जना गरी जम्मा 72 जना रहनु भएको थियो। म यहाँलाई जानकारी गराउन चाहन्छु निर्णय गरेको छ। यसैगरी घटनाका बारेमा जानकारी लिन चाहने परिवार, आफन्त र अरू अन्य सरकारवालाहरूका लागि सम्पर्क गर्न विश्वसनीय सूचनाको प्रबन्ध गर्नका लागि त्रिभुवन विमानस्थलमा कल सेन्टर स्थापना गर्ने, दुर्घटना जाँच नियावली 2071 बमोजिम दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। हवाई मेन्टेनेन्स क्षेत्रको इन्जिनियर हुनुहुन्छ र यो दुर्घटना जाँच आयोगको सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने त्यसको सदस्य सचिव रहनुहुनेछ
यसरी 5 सदस्यीय दुर्घटना जाँच आयोगको गठन गरिएको छ। आगामी दिनमा हवाई दुर्घटना हुन नदिन, खास गरी आन्तरिक उडानतर्फ हवाई दुर्घटना हुन नदिन सबैजसो वायु सेवा कम्पनीहरूले आन्तरिक उडानमा रहेका आफ्ना विमानहरूको अनिवार्य प्राविधिक परीक्षण गर्ने व्यवस्था गर्नका लागि निर्देशन दिने निर्णय गरेको छ र यसको अनुगमन चाहिँ नागरिक उड्डयन प्राधिकरणले गर्नेछ। प्रतिवेदन प्राप्त भए लगत्तै सरकारले सुझाव कार्यान्वयनको व्यवस्था मिलाउने प्रवक्ता पौडेलले बताउनुभयो। गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 बमोजिम दुर्घटना जाँच आयोग गठन गरिएको हो। सरकारले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको शोकमा सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले माघ 2 गते सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। मन्त्री परिषदको आकस्मिक बैठकले विमान दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गरेको छ। दिवांगत प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ। निधन भएका व्यक्तिहरू परिवारप्रति गहिरो संवेदना व्यक्त गरेको छ। उहाँले भन्नुभयो, शोकपूर्ण घटनाको सन्दर्भमा सोमबार माघ 2 गते शोक मनाउने र एक दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पोखरा नजाने भएका छन्। उप प्रधान तथा गृहमन्त्री रवि लामेछानेले आफू र प्रधानमन्त्री प्रचण्ड जाँदा उद्धार कार्य प्रभावित हुन सक्ने भन्दै पोखरा नजाने जानकारी दिनुभएको हो। काठमाडौँबाट लिनुपर्ने निर्णय र उद्धार लगायतका प्रतिकार्यमा कुनै असर बाँकी नरहने गरी जुटिरहेको उहाँले बताउनुभयो। लागिरहनु भएको छ, त्यसको कुनै नपुगेको भन्ने छैन। सम्पूर्ण एफर्ट लगाएर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल सबै सम्पूर्ण एफर्ट लगाएर लागिरहनु भएको छ। त्यसको सम्पूर्ण रूपमा चाहिँ त्यसमा लागिरहनु भएको छ। त्यस कारणले त्यसलाई अलिकति अप्ठ्यारो नपरोस् भन्नको लागि अहिले हामी नजाने निर्णय गरेका छौँ। सबै काम आफूले यहाँबाट गर्नुपर्ने चिजहरू आफ्नो ढङ्गले गर्न सकिहालिन्छ। त्यहाँ उद्धारमा केही न केही भए पनि अप्ठ्यारो असहज होला, भिड नियन्त्रण गर्न गाह्रो हुन्छ। स्वाभाविक रूपमा मन्त्रीहरू गइसकेपछि भिडभाड होला। त्यसले गर्दाखेरि हामीले नजाने निर्णय गरेको छौँ। यही नै तपाईँहरूलाई जान्छ। आइतबार बिहान यति एयरको विमान दुर्घटना भएपछि त्यसबारे थप बुझ्न उपप्रधान तथा गृहमन्त्री पोखरा जान लागेका थिए। पोखरा विमानस्थल नजिकका आइतबार बिहान दुर्घटनाग्रस्त भएको यति एयरलाइन्सको विमानले मापदण्ड पूरा गरेरै उडान भरेको र मौसम पनि ठीक रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापना गरिएको रेस्क्यु कोअर्डिनेसन सेन्टरमा पुगेर अवस्थाबारे जानकारी लिएपछि महानिर्देशक ठाकुरले पत्रकार सम्मेलन गरेर जानकारी दिनुभएको हो। एयरलाइन्स र एयरपोर्टले सम्पूर्ण मापदण्ड पूरा गरेर नै उडान भरेको ठाकुरले बताउनुभयो। एयरपोर्टबाट नजिकको दूरीमा दुर्घटना भएको पनि उहाँले जानकारी दिनुभयो। 5 जना इन्डियन, 10 जना फरेनर, त्यसमा रसियन 4 जना, आयरल्यान्डको 1 जना, अस्ट्रेलियन 1 जना, अर्जेन्टिनाको 1 जना, फ्रान्सको 1 जना र कोरियन 2 जना, 53 जना नेपाली अनि 4 जना प्लस क्रू मेम्बर नेपाली हुनुहुन्थ्यो। अहिले घटनास्थलमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मी र पोखरा विमानस्थलको रेस्क्यु एन्ड फायर फाइटर हाम्रो सहयोगीहरू त्यो ठाउँमा चाहिँ रेस्क्यु कार्यमा संलग्न हुनुहुन्छ। जीवित हुनुहुन्छ कि हुन्न त्यो अहिले भन्न सक्ने अवस्थामा छैनौँ हामी। हुनुहुन्छ भने आज बिहानदेखि पोखराको वेदर धेरै राम्रो थियो, विन्ड पनि त्यस्तो छैन। अब यो आजै सम्माननीय प्रधानमन्त्रीज्यूबाट के नै अब त्यो छानबिन कमिटी गठन आजै हुन्छ र उहाँले डिटेल भोइस रेकर्डरहरू के कस्तो भयो, ठ्याक्कै पाइलटहरूको आपसी कुराकानी, त्यसपछि अरू के फल्टीहरू त्यसबाट मात्रै थाहा हुन्छ। अहिले हामी भन्न सक्ने अवस्थामा छैन। हामीले चाहिँ त्यो रेस्क्युरहरूसँग चाहिँ सम्पर्क गर्दाखेरि धेरै कठिनाइ भइरहेछ रेस्क्यु गर्नलाई, त्यो उहाँले जानकारी दिनुभयो र हामी जहाँसम्म लाग्छ त्यो केहीलाई चाहिँ उहाँले रेस्क्यु पनि गरिसकेको अवस्था छ। अब त्यो डिटेल नआएको हुनाले त्यो हामीले भन्न सक्ने अवस्था छैन, तर हामीलाई त्यो जानकारी आउने बित्तिकै यहाँहरूलाई त्यो समेत जानकारी गराउनेछौँ। डोमेस्टिक जुन हाम्रो आन्तरिक विमान हुनुहुन्थ्यो भने
दुर्घटनाग्रस्त भएको यति एयरलाइन्सको विमानमा 5 भारतीय सहित 15 विदेशी नागरिक थिए। त्यसमा 53 नेपाली यात्रु रहेको पनि ठाकुरले बताउनुभयो। विमानमा 4 चालक दलका सदस्य थिए। सबै गरेर विमानमा 72 यात्रु थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पोखरामा भएको यति एयरलाइन्स विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै प्रभावकारी उद्धारका लागि सरकारलाई आग्रह गर्नुभएको छ। काठमाडौँबाट 68 जना यात्रु लिएर पोखरा उडेको यति एयरलाइन्सको ANC ATR 72 जहाज बिहान पोखरामा त्रासदीपूर्ण दुर्घटनामा परेको खबरले अत्यन्त दुखी बनाएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत अध्यक्ष ओलीले लेख्नु भएको छ, दुर्घटनामा ज्यान गुमाउनेहरूको सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। काठमाडौँबाट बिहान 10:33 पोखराका लागि उडेको यति एयरलाइन्सको ATR 72 विमान दुर्घटनामा परेको हो। दुर्घटनाको तात्कालै प्रभावकारी रूपमा उद्धार गर्न अध्यक्ष नेपालले सरकारसँग आग्रह गर्नुहुँदै उद्धारमा खट्न आफ्ना पार्टीका स्थानीय कार्यकर्तालाई निर्देशन दिनुभएको छ। उक्त विमानमा चालक दलका 4 जना सदस्य सहित 68 यात्रु सवार थिए। विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुअघि दुर्घटनामा परेको हो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पोखरामा भएको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको ATR 72 जहाज पोखरामा बिहान दुर्घटनाग्रस्त भएको थियो। सभापति देउवाले दुर्घटनाको तात्कालै प्रभावकारी रूपमा उद्धार गर्न सरकारसँग आग्रह गर्दै उद्धारमा खटिने कांग्रेसका स्थानीय कार्यकर्तालाई निर्देशन दिनुभएको छ। विमान दुर्घटनामा 68 यात्रु र 4 जना चालक दलका सदस्य थिए। विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नु अघि सेती नदी किनारमा दुर्घटना भएको थियो। पूर्व राजा ज्ञानन्द शाहले विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। बिहान पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा पूर्व राजा शाहको सचिवालयले एक विज्ञप्ति जारी गर्दै दुःख व्यक्त गरेका हुन्। जारी विज्ञप्तिमा पोखराको सेती खोजमा भएको यति एयरलाइन्सको विमान दुर्घटनाबाट भएको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेको उल्लेख छ। साथै विमान दुर्घटनामा परि जीवन गुमाउनेका परिवारप्रति संवेदना समेत व्यक्त गरेका छन्। आइतबार देशभर माघे संक्रान्ति पर्व मनाइएको छ। मगर समुदायको मुख्य पर्व माघे संक्रान्ति पर्व आइतबार देशभर विभिन्न कार्यक्रमको आयोजना गर्दै मनाइएको हो। यस पर्वलाई मगरहरूले आफ्नो नयाँ वर्षको रूपमा मनाउने गरेका छन्। मगर समुदायले आफ्ना पितृहरूलाई सम्मान गर्ने, प्रकृतिलाई पुज्ने र आफ्ना चेलीहरूलाई पुज्दै पारिवारिक रूपमा हर्षोल्लासका साथ यो पर्व मनाउने गरेका छन्। काठमाडौँमा नेपाल मगर संघ केन्द्रीय समितिको आयोजनामा 3 दिने राष्ट्रिय सांस्कृतिक महोत्सवको आयोजना गरी माघे संक्रान्ति पर्व मनाइँदैछ। काठमाडौँको टुडी खेलमा भएको सो महोत्सवमा देशभरबाट मगर समुदायको प्रतिनिधित्व रहेको छ। आफ्नो वेशभूषा तथा गरगहनामा सजिएका व्यक्तिहरूले महोत्सवमा रौनकता थपेका छन्। साथै महोत्सवमा मगर समुदायको आफ्नो मौलिक परिकारहरूको प्रदर्शनी तथा बिक्री वितरण भएको छ। नेपाल मगर संघ केन्द्रीय समितिको महासचिव टेक बहादुर मगरले मगर समुदायको मौलिक संस्कार तथा संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै पुस्तान्तरण गर्नका लागि महोत्सवको आयोजना गरिएको बताउनुभयो। उहाँले सरकारले देशका सबै जात जातिहरूको संस्कृतिलाई राष्ट्रिय संस्कृतिको रूपमा सूचीकृत गर्नुपर्ने बताउनुभयो। सम्बन्धित समुदायले मात्र संरक्षण गर्न चाहेर सम्भव नहुने भन्दै उहाँले संस्कृतिहरूको संरक्षणका लागि राज्यको ध्यान आकर्षण गराउनुभयो। उहाँले देशलाई आर्थिक रूपमा समृद्ध बनाउनका लागि पनि मगर लगायतका देशका सबै जात जाति संस्कृतिलाई संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। माघे संक्रान्तिको अवसरमा मगर समुदाय लगायतका अन्य समुदायले पनि एक आपसमा शुभकामना साटासाट गरेर सो पर्व मनाइरहेका छन्। त्यस्तै आइतबार देशभरका थारू समुदायले माघी पर्व मनाएका छन्। थारू समुदायले आजको दिनलाई नयाँ वर्षको दिनका रूपमा मनाउने गरेको छ। यस दिनमा ठुला बडासँग आशीर्वाद लिने, मुखिया चुन्ने र नयाँ सोचका साथ आगामी दिन बिताउने कामना सहित मिठो मसिनो खाँदै मनाउने गरिन्छ। मकर मेला भर्न बिहानदेखि भक्तपुरको विभिन्न ठाउँमा मेला लागेको छ। घिउ, चाखु, तिलको लड्डु, हरियो साग, तरुल खाएर मनाउने यस पर्वका दिन जिल्लाको तमौगढी स्थित तिल माधव नारायण र सूर्यगढी स्थित बाकुपति नारायण मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। यी मन्दिरमा नारायणको मूर्ति घिउ र चाखु लगाइदिने गरिन्छ। गर्भवती महिलाले प्रसादका रूपमा तिल माधव तथा
बाकुपति नारायण देवताको नाइटोमाथि घिउ चाकु खाएमा छोरा र नाइटो मुनि लगाएको घिउ चाकु खाए छोरी लाभ हुने जनविश्वास यद्यपि रहेको स्थानीयवासी बताउँछन्। नेवारी भाषामा घिउ चाकु सल भनिने आजको दिन भक्तपुरको चाङ्गु नारायण सिपाडोल स्थित आशापुरी महादेव डोलेश्वर महादेव मन्दिरमा पनि ठूलो मेला लागेको छ। हरेक वर्ष माघ संक्रान्तिका दिन यो महिना भक्तजनको घुइँचो लाग्ने गर्छ। नुहाई धुवाई गरी जिउमा तेल घसेर घिउ चाकु तिलको लड्डु सागपात तरुल खानाले शरीरमा गर्मीको मात्रा बढ्ने हष्टपुष्ट हुने धार्मिक मान्यता रहिआएको छ। लामो र रात छोटो हुने जाडो घट्दै जाने विश्वास छ। यसैगरी भक्तपुरको तलेजु तथा विशेष पूजा गरिन्छ। गुठी संस्थानले उपलब्ध गराएको रकमबाट तलेजुको मूल पुजारी उत्तम माङ राजोपाध्यायले विशेष पूजा गरी विभिन्न परिकार चढाई पूजा गरेर माघे संक्रान्ति मनाइने तलेजुका मूल नाइके नरेन्द्र जोशीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनता र राष्ट्रका को पक्षमा नयाँ कामको सुरुवात गर्ने अठोटका साथ प्रधानमन्त्रीको शपथ लिएको बताउनु भएको छ। राष्ट्रिय योग दिवस मूल समारोह समिति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भक्तपुरको सानो ठिमी स्थित प्रविधि शिक्षा तथा व्यावसायिक तालिम परिसरमा आयोजना गरेको राष्ट्रिय योग दिवसको उद्घाटन गर्दै उहाँले आफ्नो कार्यकालमा नयाँ कामको सुरुवात गर्ने बताउनुभयो। नेपालमा मात्र नभई अहिले सारा विश्व योग ध्यान र साधनातर्फ केन्द्रित रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले योग र ध्यान आध्यात्मिक चिन्तनको रूपमा लिनुपर्नेमा जोड दिनुभयो। विद्यालय तहमा नै योग शिक्षाको अध्ययन अध्यापन गराउन सरकारले भूमिका खेल्ने उल्लेख गर्दै उहाँले भौतिक रूपमा मात्र नभई मानिसलाई मानसिक रूपमा पनि तन्दुरुस्त बनाउन विद्यालय तहमा नै योग शिक्षाको अध्ययन गराउनुपर्ने आवश्यकता रहेको उल्लेख्नुभयो। विभिन्न प्रकारको रोग व्याधिले मानव जातिलाई आक्रमण गरिरहेको भन्दै उहाँले योग चिन्तन र आध्यात्मिकता नै त्यसलाई रोक्न महत्त्वपूर्ण पक्ष हुने बताउनुभयो। अगाडि बढाउने र विश्वविद्यालयसम्म लग्यो भने मात्रै हाम्रो भानुजीले भने जस्तो संसारभरि योग प्रशिक्षकहरू हामीले दिन सक्छौं र नेपाललाई नयाँ पहिचान दिन सक्छौं। र मैले अहिले तपाईहरुले थाहा पाउनु भएको छ प्रधानमन्त्रीको रूपमा यो कार्यकालमा जनता र राष्ट्रको पक्षमा राम्रा केही नयाँ काम सुरुवात गर्ने अठोट सहित मैले शपथ ग्रहण गरेको छु र योगको बारेमा यसको आवश्यकताको बारेमा नेपाल सरकारको तर्फबाट जनस्तरमा पुर्याउनको लागि शिक्षामा यसलाई अझ संस्थागत रूपले व्यवस्थापन गर्ने मेरो कोशिश रहने विश्वास तपाईहरु सबैलाई दिलाउन चाहन्छु। हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो परम्परा यसको जगेर्ना गर्ने र स्वस्थ जीवनको चाहना राख्ने हामी सबैले योग शिक्षा र साधनालाई त्यतिकै महत्त्व दिन जरुरी छ। आजको भौतिक रूपले विकसित समाजमा खानपान, रहन सहन, उठ बस सबै चीजहरू मानिसहरूको अर्ग्यानिक सभ्यता भनौं न प्राङ्गणिक सभ्यता भन्दा बाहिर गएका छन् र विभिन्न खालका रोग व्याधिहरूले मानव जातिमाथि आक्रमण गरेकै छ। त्यसलाई रोक्ने एउटा सर्वोत्तम उपाय भित्र योग साधना, ध्यानको साधना र चिन्तन र आध्यात्मिकताको विकास महत्त्वपूर्ण पक्ष हो। पूर्वीय सभ्यताको रूपमा रहेको योगलाई जीवन विज्ञान र जीवनशैलीको रूपमा निरन्तरता दिने नेपाल सरकार मन्त्री परिषदबाट 2072 सालमा भएको निर्णय अनुसार प्रत्येक वर्षको मकर संक्रान्तिलाई नेपालले राष्ट्रिय योग दिवसको रूपमा मनाउँदै आएको प्रधानमन्त्री दाहालले बताउनुभयो। कार्यक्रममा उहाँले अन्य सहभागीसँगै मञ्चमै योग गर्नुभएको थियो। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव प्रमिला देवी बज्राचार्यले सरकारले हरेक वर्ष माघ 1 गतेलाई योग दिवस मनाउँदै आएको चर्चा गर्दै योगलाई व्यवहारमा उतार्नु पर्नेमा जोड दिनुभयो। अब आर्थिक समाचार।
पाकिस्तानको आर्थिक स्थिति झन्झन बिग्रिँदै गएको छ। चर्को ब्याज दरमा लिएको वैदेशिक ऋण अनुत्पादक वा कम उत्पादनमूलक क्षेत्रमा खर्च गरेपछि पाकिस्तानको आर्थिक अवस्था थाम्नै नसक्ने गरी बिग्रेको देखिन्छ। गत वर्षको विनाशकारी बाढीले पनि पाकिस्तानमा व्यापक क्षति पुर्याएको थियो। विश्व बैंक, एसियाली विकास बैंक र एडीबी जस्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाको अनुमान अनुसार बाढीबाट पाकिस्तानले 30 अर्ब अमेरिकी डलर भन्दा बढीको क्षति बेहोर्नु परेको छ। सन् 2022 को सेप्टेम्बरसम्ममा पाकिस्तानको कुल वैदेशिक ऋण 556.52 अर्ब पुगेको छ। पाकिस्तानले आर्थिक सुशासन र मितव्ययिता काम गरेर उत्पादनमूलक क्षेत्रमा लगानी गर्न आवश्यक रहेको छ। विज्ञहरूले पाकिस्तानबाट नेपालले पनि थुप्रै सिक्न सक्ने बताउँछन्। खास गरी अर्थतन्त्रलाई बलियो बनाउन, उत्पादनलाई जोड दिने, वैदेशिक लगानी उत्पादन क्षेत्रमा लगाउने, हचुवाको भरमा योजना छनौट नगर्ने, दात्री निकायबाट लिने ऋणको सही प्रयोग तथा जथाभावी कर्जा लिन नहुने विज्ञहरूको धारणा छ। कतिपय विज्ञ सबल अर्थतन्त्रका लागि भू राजनीति सन्तुलनको पनि उत्तिकै भूमिका हुने ठान्छन्। केही समय अघि दक्षिण एसियाली अर्को मुलुक श्रीलङ्का पनि आर्थिक सङ्कटमा फस्दै गएको थियो, जसमा अझ सुधार हुन सकेको छैन। श्रीलङ्का र पाकिस्तानको तुलनामा नेपालको अर्थतन्त्रका धेरैजसो सूचक राम्रा भए पनि समयमै सतर्कता अपनाउनु पर्ने विज्ञहरूको भनाइ छ। नेपालमा विप्रेसन, अप्रवाह, विदेशिक ऋणको आकार, विदेशी विनिमय सिन्चिती जस्ता सूचक पाकिस्तान र भारत श्रीलङ्का भन्दा निकै राम्रो अवस्थामा छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोभिडबाट सृजित समस्याका कारण एक महिनामा झन्डै 60,000 जनाले ज्यान गुमाएको स्वास्थ्य अधिकारीले जानकारी दिएका छन्। सन् 2022 को सेप्टेम्बर 8 देखि यस वर्षको जनवरी 12 सम्ममा चीनमा 59,938 जनाको कोभिड संक्रमण तथा त्यससँग सम्बन्धित अरू कारणबाट ज्यान गएको राष्ट्रिय स्वास्थ्य आयोग अन्तर्गतको चिकित्सा प्रशासन ब्युरोका प्रमुख जियाओ याहुडले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको हो। ज्यान गुमाउने यो तथ्याङ्क रेकर्ड गरिएको संख्या मात्र भएकोले अझ धेरै नागरिकले ज्यान गुमाएको हुन सक्ने अनुमान समेत गरिएको छ। जियाओका अनुसार रेकर्ड संख्यामध्ये 5,503 जनाको कोभिड संक्रमण तथा 54,435 जनाको कोभिडसँग जोडिएको अन्य समस्याबाट ज्यान गएको हो। गएको डिसेम्बरमा शून्य कोभिड नीति हटाएपछि चीनमा संक्रमण थप फैलिएको छ। चीनका स्वास्थ्य अधिकारीहरूले ज्यान गुमाउनेहरू 65 वर्ष माथि उमेर समूहका 90% भन्दा धेरै रहेको बताएको समाचार संस्था एपीएफले जनाएको छ। चीनमा 60 वर्षभन्दा माथिका नागरिक लाखौं नागरिकले कोरोना विरुद्धको खोप लगाएका छैनन्। रुसले युक्रेनका विभिन्न शहरमा दर्जनौं मिसाइल प्रहार गरेको छ। पूर्वी शहर डिनिप्रोको अपार्टमेन्ट ब्लकमा भएको आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको छ। मिसाइल आक्रमणपछि भवनको ठूलो हिस्सा ध्वस्त भएको छ भने 14 बालबालिका सहित 64 जना घाइते भएका छन्। भवनमा धेरै मानिस फसेका छन्। मध्य युक्रेनका शहरहरूबाट पनि ठूलो विस्फोटका आवाज सुनिएको छ। राजधानी कीव, खार्किभ र ओडेसा लगायतका शहरहरूमा पनि मिसाइल प्रहार भएको छ। धेरै शहरहरूमा मिसाइलहरूले विद्युतीय पूर्वाधारमा प्रहार गरेपछि युक्रेनको अधिकांश भागमा विद्युत आपूर्ति बन्द भएको छ। हिजो बेलायतले देशको रक्षा सहयोग गर्न युक्रेनलाई च्यालेन्ज 2 ट्याङ्क पठाउने बताएको थियो। युक्रेनलाई च्यालेन्ज 2 ट्याङ्क दिने बेलायतको निर्णयप्रति रुसले असन्तुष्ट व्यक्त गरेको छ। रुसले युक्रेनलाई थप हतियार उपलब्ध गराएमा रुसी कारबाहीलाई तीव्र पार्ने र धेरै नागरिकको हताहत हुने बताइएको छ। अब खेलकुद समाचार। सातौं संस्करणको राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनशिप अन्तर्गत पुरुषतर्फको खेलमा सशस्त्र प्रहरी बल एपीएफले तेस्रो स्थान हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबर हलमा भएको खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्दै तेस्रो स्थानमा पुगेर 1 लाख प्राप्त गर्यो। खेलमा पहिलो सेट हुने पुलिसले जित्यो। पुलिसले एपीएफमाथि 25-15 ले आफ्नो पक्षमा पायो। त्यसपछिको सबै खेल एपीएफले जित्यो। एपीएफले दोस्रो सेट 25-20 ले जित्यो भने तेस्रो सेट 25-23 ले विजय हुनका साथै चौथो तथा अन्तिम सेट पनि 25-18 ले जित्यो। सोही प्रतियोगिताको पुरुषतर्फको अन्तिम चरणको खेलमा त्रिभुवन आर्मी क्लब र हेल्प नेपाल बीच प्रतिस्पर्धा हुनेछ। उक्त च्याम्पियनशिपको उपाधि विजेता टोलीले 4 लाख पाउनेछन् भने उपविजेताले 2 लाख प्राप्त गर्नेछ।
टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।